अध्यक्ष प्रचण्ड ज्यू पनि आउनुहुन्छ वाह वहाँलाई पनि निम्तो छ मेरो माटो छोएर यस्तो हुनुपर्छ कि होइन राजनीति गर्ने मान्छेको हात दुवैजना श्रम गर्ने नेताहरू अरू श्रम गर्नु धरानबाट विश्वभरिको नेपालीले सिकौँ हर्क साम्पाङ र उपमहानगरपालिका धरान र महान धरानी जनताप्रति हार्दिक अभिनन्दन तिनवटा कुराबाट जोगिनुहोस् एउटा कुरा श्रमलाई निरन्तरता दिनुहोस् आज हामी मानव डोजर भएर काम गरे छैन हाम्रो हातमा हात त हाम्रो फोटो खिच्न पाएन हो आउँछ नाति परेकोमा बिर्छ यतातिर त खने माटो राख्ने ठाउँ हो यो त रोप्ने ठाउँ हो यता त आइ हो ल है नमस्कार हजुर नमस्कार खेतबाट भर्खर निस्केको म त होइन यति गर्नुहुँदैछ र त्यहाँ सबै खेती लाउनु तपाईँको पछि हामी छौँ आउँदैछौँ आएको छु कता कताबाट एक के अरे एउटा पिकअपमै पनि आएको थियो भन्छ अब ती सामानहरू हामीले सबै यो धरानका हजारौँ मान्छेहरू अहिले यो भिडभाडमा आएर चाहिँ ध्यान दिएर बिरालो रोपिरहेको छ अहिले हामी ठिक्क यो पानी ट्याङ्की बनाउनेमा ठाउँ छौँ यहाँ अहिले उहाँहरूको समन्वय हुँदैछ अब यसमा के चाहिँ छलफल यसको भर्खर माटो टेस्ट गरेर पठाएको छ अनि माटोको रिजल्ट आइसक्यो होला अब उहाँहरूले त्यही कुराहरू राखेर चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ र आजको सहभागी धन्यवाद मौसमले पनि एकदमै राम्रो साथ दिएको छ र हाम्रो दाजुभाइहरूले पनि जोडका तोड हामीले धेरै आज चाहिँ धेरैभन्दा धेरै बिरुवाहरू एकदम महत्त्वपूर्ण बिरुवाहरू जस्तो जामुना यो जामुना भनेको कस्तो हो भनेदेखि चाहिँ तपाईँको जहाँ जामुना रोपिन्छ त्यहाँ पानीको एकदम मुहान बढ्छ भन्ने चाहिँ छ यो पहिलेदेखि पुर्खा तर अर्को कुरो के छ भने जामुनाको फेदमा धेरै पानी आएपछि त्यहाँ एउटा नाग बस्ने चलन छ रोप्नलाई तयारी भइरहेको यो जामुना चाहिँ तपाईँको रोपेको माथि मुनि चाहिँ पानीको एकदमै हुन्छ अनि त्यसले गर्दाखेरि नागहरू बस्ने हुन्छ जब नाग हुन्छ त्यो देशमा लक्षिण भनेर चाहिँ हाम्रो परम पुर्खादेखि भइआएको हो मुहानहरू जोड्ने अभियान हाम्रो युद्ध स्तरमा चलिरहेको हो यहाँहरू सबैलाई अवगतै छ देखिराख्नु भएको छ विभिन्न सामाजिक सञ्जालहरू मार्फत प्रसारण भइराखेकै कुरा छ दैनिक जसो हामीले चाहिँ यहाँनिर ठुलो सङ्ख्यामा उल्लेखनीय तपाईँको चाहिँ नि ऐतिहासिक हिसाबको श्रमदान धरानी जनताले मात्रै नभएर धरानभन्दा बाहिरका विकासप्रेमी दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ यो हाम्रो धरानको चाहिँ नै निसानेको दोभान निसाने खोला र सर्दो खोलाको दोभान क्षेत्रमा अहिले हामी उभिरहेका छौँ र यो क्षेत्रमा हामीले चाहिँ नै खाने पानीको ट्याङ्की बनाएर यसमा चाहिँ निसाने खोला बाट हामीले दुई ठाउँबाट इन्टेक लिन्छौँ एउटा चाहिँ यहाँ बनाएको छौँ है एउटा यो तल दोभानेर भने एउटा माथि यो भेरेटर जाने पुलदेखि माथि त्यहाँबाट चाहिँ सानो एउटा दुई इन्च जतिको पाइपमा हामी त्यहाँबाट पनि पानी ल्याउँछौँ यहाँबाट दुईवटा इन्टेक हुन्छ खर्दु देख्दै हुनुहुन्छ पल्लोपट्टिको त्यो बिचको खोला आँपगाछीको त्यो भेरेटरको जाँदाखेरिको त्यो टर्निङमा रहेको खोला त्यो अत्यन्त सङ्लो पानी बग्ने खोला हो हाम्रो त्यहाँबाट हामी तपाईँको चाहिँ नि दुईवटा मिनिमम नत्र तिनवटा चाहिँ नि तिन इन्चको पाइपबाट त्यहाँबाट पनि पाइप पानी ल्याउँछौँ हामी र त्यस पछाडि हामीले अहिले सर्दुमा चाहिँ नि सर्दु भनेको चाहिँ सबैभन्दा यताको कुनाको जुन चाहिँ
I don't know ke reason chha mastira pairo sairo gako hola yo prasaran line ko tower sar banauda kheri most of the time tyo chai dhamilo airancha tesle garda kheri tyo pani lai chai hamile chai ne yo pari us bada liera tya bada chai tala jharera euta hydro power ko prototype hai prototype bhaneko thulo yojana hoina tyo bhaneko sano namuna ho tesari bhanako lagi ma aaga garna chahanchu tyo hamile banaudai chhau मैले हुन त अहिले यहाँ स्पेसिफिक एउटा कुरा मात्र गर्नु थियो अलि तेर यो कुराहरुलाई मैले भने र त्यो पानी पनि तपाईको चाहिँ नि संग्लो भएको बेलामा है अल द टाइम भनिन मैले मोस्ट अफ द टाइम चाहिँ त्यो धमिलो छ धमिलो भएको बेलामा त्यसले बिजुली उत्पादन गर्छ संग्लो भएको बेलामा चाहिँ त्यहीबाट उब्रेको पानी त्यो सबै हामी 5 इन्चको पानीमा केरे पाइपमा पानी ल्याउँछौ त्यहाँबाट त्यो 5 इन्चको पानी सबै त्यो हाइड्रो पावरमा खर्च हुँदैन है मोस्ट अफ द टाइम त्यो धमिलो भएको कारणले खर्च हुने खर्च हुन्छ बाकेको त के तपाईको चाहिँ नि वाश आउटमा खोलामै झर्छ धमिलो भएको बेलामा संग्लो भएको बेलामा चाहिँ त्यसलाई पनि गरेर हामीले यो ट्याङ्कीमा ल्याउँछौ यो भूभाग जहाँ म केरे मिडिया कर्मी ज्यूहरुलाई उता पनि देखाउनको लागि आग्रह गर्न चाहन्छु यो भूभाग जुन भूभागमा हामीले चाहिँ नि हैन सोइल टेस्ट चाहिँ नि गरिएको छ र यो भूभागमा जहाँ हामी उभिएका छौ फिजिकली जहाँ हामी स्ट्यान्डिङ हैन हाम्रो जहाँ हामी उभिरहेका छौ यो भूभागमा चाहिँ हामीले ट्याङ्की बनाउने चाहिँ नि कुरा हाम्रो चलेको छ र म यो सहयोगलाई चाहिँ नि हामी सम्म पुर्याइदिनु हुने हाम्रो आदरणीय पूर्णप्रसाद लिम्बु धरान कति बस्नु छ 15 सर धरान 15 निवासी पूर्णप्रसाद लिम्बु ज्यू उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ नि गोरखा वेलफेयर धरानको अफिसर त्यहाँको हाकिम पनि हुनुहुन्छ तर यो जुन सहयोग जुन यो चाहिँ नि केरे हामीले ट्याङ्कीको लागि प्राप्त गर्दै छौ त्यो चाहिँ वेलफेयरबाट नभएर गोरखा पीस फाउन्डेसन युके मा आबद्ध जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सहयोगी दाजुभाइ उहाँको तर्फबाट हामीलाई प्राप्त हुँदै गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र पीस फाउन्डेसन मा आबद्ध रहनुहुने जति पनि तपाईको चाहिँ नि गोरखा भूपुसैनिक तथा चाहिँ नि सर्भिसम्यानहरु पनि हुनुहुन्छ होला सायद त्यहाँ उहाँहरु सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट होइन यो है धरान उपमहानगरपालिकाको तर्फबाट धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतले म यहाँहरुलाई सम्पूर्णलाई हृदयदेखि नै अति धेरै सम्मानका साथ सहयोगको लागि म धन्यवाद दिन चाहन्छु धरानलाई यो खानेपानीको दुःखदेखि मुक्त राख्नको लागि भनेर 10 वर्ष आन्दोलन गरेर हिँडे म त्यही आन्दोलन मात्र गरेर भएन त्यसले गर्दाखेरि काम गर्ने ठाउँमै पुग्नु पर्ने रहेछ भनेर म चुनावमा भाग लिए यहाँहरुले माया गर्दिनु भो मलाई मौका दिनु भो अब मैले गर्ने के त गफ गर्ने अनि बिर्सिने कुरा यस्ता विगतमा धेरै भए हाम्रो नेतृत्वहरुबाट तर म त्यस्तो व्यक्ति होइन त्यसले गर्दाखेरि तपाईको चाहिँ नि धुलै धुलो हिलै हिलो है अहिले देखिराख्नु भएको छ है सम्पूर्ण कुरा खोलै खोला भीर पाखा चाहिँ नि कुदेर हुन्छ जसरी हुन्छ धराने जनतालाई यो खोलामा बगेर वेस्ट भइराखेको पानी है धराने जनताको धारासम्म ल्याउनका लागि मैले अहोरात्र खट्नु पर्छ भन्ने बुझेर म खटिरहेको छु र यसको लागि चाहिँ नि यो हाम्रो म भनेको एउटा व्यक्ति होइन फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु हर्को साम्पाङ एउटा व्यक्ति अनि त्यो यसको चाहिँ नि अभियान भन्ने होइन यो धरान उपमहानगरपालिकाको अभियान हो है यो अभियान यसरी सञ्चालन भइरहेको छ र यसलाई यहाँहरूले सहयोग गर्नुपर्ने भन्ने मनसाय तपाईहरुमा तपाईहरुको मनमा अंकुरित भ हुनु नै सबभन्दा ठूलो कुरा हो तपाईहरु युकेमा हुनुहुन्छ है तर तपाईको कुनै न कुनै नाता धरानसँग होला अथवा धरान भन्दा बाहिरको केरे व्यक्तिहरु पनि त्यहाँनेर आबद्ध हुनु भएको होला एउटा पानी खाने र पानी खुवाउने जस्तो एउटा पुण्य धर्म कर्म मा चाहिँ तपाईहरुलाई सहयोग गर्ने जुन मनसाय जाग्यो त्यसप्रति चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई पनि दिन चाहन्छु तपाईहरुको चाहिँ नि जीवन सुखमय रहोस् धराने जनताको सबै कुरा तपाईको चाहिँ नि समस्याहरु मध्येको सबभन्दा ठूलो समस्या यो खानेपानीको समस्या लाई तपाईहरुले टार्नका लागि जुन तपाईहरुले योगदान गर्नु भएको छ आर्थिक सहयोग गर्ने कुरा यहाँ यो लगभग हाम्रो डिजाइन भनेको 2 लाख लिटरको ट्याङ्की बनाउने हो है त्यो सम्पूर्ण खर्च चाहिँ गोरखा पीस फाउन्डेसनले गर्दिने भएको कारणले गर्दाखेरि त्यति धेरै ठूलो सहयोग गर्नु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो प्रोजेक्टमा होस् या चाहिँ नि पकुवा खोलाको प्रोजेक्टमा होस् या चाहिँ नि हैन हाम्रो निशानी सुरु गर्ने कुरामा अब म त अफिसमा बस्ने बाध्यता छ हैन अफिसमा बस्ने बाध्यता नभएको भए म यसै यो चाहिँ नि उस्मै चाहिँ नि केरे खोला खोलीमै रमाउँछु म
मेरो एजेन्डा पनि हो मैले धराने जनतालाई पानी पाउन नसकिन्जेलसम्म म खोलातिरै प्राय हुन्छु भनेर मैले भनेको थिएँ र लगभग त्यही खालको मेरो अहिलेको कार्यविधि पनि त्यो खालको दैनिकी पनि देखिराख्नु भएको छ र मैले नभ्याएको बेलामा चाहिँ हाम्रो यो चाहिँ नि कुराहरूलाई हेरिदिनु हुने हाम्रो दत्त कुमार लिम्बू धरान 15 श्यामचोक निवासी दाजु उहाँ एक्स सर्भिसम्यान ब्रिटिस आर्मीमा चाहिँ काम गरेर पेन्सन पकाउनु भएको उहाँ हुनुहुन्छ र उहाँले चाहिँ नि आर्थिक सहयोगहरू हाम्रा अरू के अरे तपाईँको चाहिँ नि पक्षबाट आउने आर्थिक सहयोगहरू उहाँले राखिराख्नु भएको छ साथै त्यो श्रमदाताहरूलाई चाहिँ नि खाजा नास्ता खुवाउनेदेखि लिएर होइन श्रमदाताहरूलाई सुरक्षित तरिकाले परिचालन गर्ने काम सबै कुरा यी मलाई हङकङबाट एकजना चाहिँ नि व्यक्तिले दाताले यो माइक दिनुभएको थियो हो त्यो माइक पनि भिरिराख्नुहुन्छ तर धेरै बोलिराख्नुहुन्छ त्यहाँ किन बोलेको यहीँ मसँग बोल्दा पनि के हो सर भन्नुहुन्छ बानी भयो है यसको ठिक छ तर अत्यन्त रमाइलो हुनुहुन्छ उहाँ र उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यतिखेर र हाम्रो पूर्ण सरलाई स्पेसली थ्याङ्क्स अ लट र चाहिँ नि गोर्खा पिस फाउन्डेसनले जुन हामीलाई सहयोग गरिराख्नु भएको छ यो सम्पूर्ण कुरा चाहिँ उहाँहरूबाट नै होइन तपाईँको चाहिँ नि उहाँहरूले हामीलाई पैसा हस्तान्तरण गर्ने अनि हाम्रो तर्फबाट खर्च हुने हुँदैन है गोर्खा पिस फाउन्डेसनकै प्रतिनिधिले के कति यहाँनिर होइन मालमिटर लाग्छ के लाग्छ ती कुराहरू चाहिँ नि उहाँहरूकै तर्फबाट क्यास डिस्ट्रिब्युसन हुने चाहिँ नि कुरा छ र म यो समय चाहिँ हाम्रो आदरणीय पूर्णप्रसाद लिम्बूज्यूलाई चाहिँ नि दिन चाहन्छु उहाँबाट पनि केही सुन्नुभयो नमस्कार म पूर्णप्रसाद लिम्बू धरान अहिले 15 टेम्पररी बस्दै आएको छु र आज चाहिँ म यहाँ खासै उपस्थित भएको कारण चाहिँ के अरे मेयर साहबको उहाँको अनुमति लिएर म यहाँ आएको छु विशेष गरेर आज चाहिँ म एउटा के अरे संयोजकको हिसाबले यहाँनिर उपस्थित भएको छु र जुन यो मेयर साहबले गर्नुभएको यो के अरे जति पनि अहिले जति पनि यो विकासको क्रियाकलापहरू छन् योहरू सबै अब वर्ल्ड वाइड देखेपछि युकेको साथीहरूले पनि मलाई धेरैले जिज्ञासा राख्नुभयो अनि हामी पनि केही गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले मलाई कल गर्नुभयो अनि ठिक छ म भोलिन्टियर यसको लागि म काम गर्दैछु भनेर चाहिँ मैले एउटा संयोजकको हिसाबमा मैले यो काम सुरु गरेँ र यसमा एक दुईवटा पत्रचार भयो मेयर साहबबाट यो के अरे पत्र आयो त्यही पत्रहरू हामीले उता पठायौँ र उहाँले चाहिँ विशेष गरेर हाम्रो युकेमा एउटा अर्गनाइजेसन हुनुहुन्छ गोर्खा पिस फाउन्डेसन उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ अहिलेसम्म नेपालभरि नै अनि उहाँको के अरे अध्यक्षज्यू हाम्रो भीमराज तुम्बाम्फेजी हुनुहुन्छ उहाँको नेतृत्वमा युकेमा अहिले यो फन्ड राइजिङको कार्यक्रमहरू भइरहेको छ अनि अलमोस्ट धेरै राम्रो रेस्पोन्स पनि भएको छ अनि त्यसै गरेर हाम्रो धरानवासी अरू जति भूपू अथवा हाम्रो परिवारहरू हाम्रो आश्रितहरू हुनुहुन्छ उहाँहरूले पनि भोलिन्टियरली डोनेट गर्ने भन्नुभएको छ र त्यसको लागि हाम्रो खटिनु भएको श्रीमती शशी सुब्बा थापाजी हुनुहुन्छ अनि हाम्रो देव हुक्पा चोङबाङजी हुनुहुन्छ दुईजना उहाँहरूले पनि यसलाई दिलो ज्यान दिएर चाहिँ यसको यो यो कार्यक्रममा चाहिँ उहाँहरूले भाग लिँदै हुनुहुन्छ र अब मैले भन्नुपर्दा यो अवसर दिनुभएको खण्डमा अब सम्पूर्ण धरानवासी अनि विशेष गरी मेयर साहबलाई चाहिँ हामी त्यो टिमबाट पनि धन्यवाद दिन चाहन्छौँ अनि हामी उहाँहरूले चाहिँ आज मलाई पक्का यो यसको एनाउन्समेन्ट गरिदिनु भन्नुभएको कारण गर्दाखेरि मैले यो हजुरहरूको अगाडि यो एनाउन्समेन्ट गरिदिँदैछु र प्रोभाइडेड हाम्रो यो सोइल टेस्ट यहाँ पास भयो भने हामी यो जुन ट्याङ्कीको काम चाहिँ गोर्खा पिस फाउन्डेसनले लिड गर्नुहुन्छ फलोड बाई अरू उहाँको जति समर्थक हुनुहुन्छ जति पनि उहाँलाई डोनेट गर्ने हुनुहुन्छ धरानवासीहरू उहाँहरूको तर्फबाट हुनेछ र यति मात्रै भन्न चाहन्छु थ्याङ्क यू सो मच उहाँलाई धेरै धेरै धन्यवाद र सबैलाई धन्यवाद विशेष गरी हाम्रो पत्रकारज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरूले यो कुराहरूलाई कभर गरिराख्नु भएको छ है र हाम्रो चाहिँ यो अभियान सफल बनाएरै छाड्छौँ हामी एट एनी कस्ट धराने जनतालाई पानी खुवाउँछु भनेर म आएको छु यसको लागि मैले कहाँ कहाँ गएर के भन्नुपर्ने के गर्नुपर्ने सबै कुरा गर्न म तयार छु र यो अभियानमा यो अभियानलाई चाहिँ हर्क साम्पाङको एक्लो अभियान भन्ने किसिमले चाहिँ नि अतिरञ्जित त्यो खालको चाहिँ नि झुटो प्रचारबाजी यता कता हजारमा दुईजना जति मान्छेले होइन 1,000 जति मान्छेले गरिराखेको पनि मैले सुनेको छु म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु मेरो यो व्यक्तिगत अभियान होइन यो अभियान भनेको धरानलाई होइन हराभरा बनाउने
है सफा बनाउने स्वच्छ बनाउने खानेपानी युक्त बनाउने है अभाव मुक्त बनाउने एउटा सपनाका साथ बढिरहेको अभियान हो यो अभियानमा यहाँहरू सम्पूर्ण कमसेकम पनि तपाईको चाहिँ नि एक दिन तपाईहरू आउनु पर्छ यदि तपाई धरानमा हुनुहुन्छ र एक दिन पनि यहाँ आउनु भएको छैन भने तपाईलाई साँच्चै नै होला है पाप पनि लाग्छ है क्या हो धरातीले सो पाप पनि लाग्छ है क्या हो र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु केही छ प्रश्न माननीय ज्यू सुदन किराती जी आउनुभयो र हजुरले भन्नुभयो अरु को आए यहाँ शीर्षस्थ नेताहरु अहिले सम्म हजुरको यो अभियान शीर्षस्थ नेता त कोही आउनु भएको छैन हैन शीर्षस्थ नेता त कोही आउनु भएको छैन अब सभासदहरुमा चाहिँ हाम्रो सुदन किराती जी आज आउनुभयो खुशी लाग्यो र कलाकारहरु यस्तो चाहिँ आइराख्नु भएको रहेछ फेरि आएर पनि खोइ खोइको आएर कता गएर थाहा हुँदैन फेरि अब म मेरो जस्तो देखिदिन है ज्याम्बल चलाइरहेको हुन्छु गैती चलाइरहेको हुन्छु खोइ हो मेयर भनेर खोज्दा खोजेर खोजेर भेटाइनौ गयौँ भन्नेहरू पनि मैले देखेँ होइन अस्ति चाहिँ त्यस्तो भएछ होइन 2500 जना जति अब आउनु भएको थियो कहाँ हो बगर भन्दा धेरै मान्छे है ढुङ्गाभन्दा धेरै मान्छे त्यसले गर्दाखेरि भेट भएन पनि भन्नुभयो कोही नेता आउनु भएको थियो त्यो दिन पनि भन्ने सुने त ठिक छ को चाहिँ हो उहाँले अलिकति यो व्यवस्थापन मोबिलाइजको कुराहरूमा चाहिँ त्यस्तो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ यस्तो हुन्छ कि उहाँको के अरे सल्लाह ठिक छ होइन तर सल्लाह सबै कुरा त्यो उस अनुसारको पनि हुन नसक्ने स्थिति पनि हुन्छ किनभने अब यो त कुनै कोटामा चलेको उसमदान त होइन है आज अब दिनमा कति आउनुहुन्छ है 100, 200, 300, 1000, 2000 जति पनि मान्छे आउनुहुन्छ अनि ती मान्छेहरू आइसकेपछि चाहिँ को कता के गर्दैछ कहाँ हो के हो यो सबै कुरा म्यानेज गर्नु चाहिँ हम्मे हुन्छ क्या त्यसले गर्दाखेरि एउटा म्यानेजमेन्ट टिम हाम्रो छन् त छ त्यसले चाहिँ थेगी नसकेको अवस्था चाहिँ हो त्यसले गर्दाखेरि यसलाई हामीले जे होस् म्यानेज चाहिँ हामी गर्छौँ होइन सेफ्टी वाइज भने हाम्रो यता तर्फबाट यहाँ सबैले जनताको एउटा गुनासो चाहिँ तपाईँले सुरुमै ब्रिफिङ गरेर तलबाटै यति ब्रिफिङ गर्ने समय नै हुँदैन त अब ब्रिफिङ गर्दा त्यो हुँदैन क्या लागु हुँदैन नेपालीलाई कहाँ लागु हुन्छ ब्रिफिङ है 7 बजी आउनुहोस् है वृक्षारोपण भने अहिले पनि आइराख्नु भएको छ बिरुवा रोपेर कति बज्यो 7 बज्यो र बजेन है अब किन आउनुभयो भनेर मिल्यो मैले मिलेन हो यो छ क्या यसले गर्दाखेरि यो चाहिँ एउटा सिम्प्याथीमा चलिरहेको अभियान होइन यो चाहिँ स्वस्फूर्त मान्छेले यहाँ कसैले कसैलाई स्यालेरी दिएर 7 बजी आइज किन आएनस् 7 बजी मात्रै जा भन्ने कुरा होइन यो त स्वस्फूर्त आत्माबाट मनबाट जागेर होइन त्यो एउटा जागरुक का साथ भइरहेको अभियान हो नि त त्यसले गर्दाखेरि हामी नियमन गर्न सक्दैनौँ क्या त यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हात जोडेर हजुर भन्ने मात्रै हो यो है अब यहाँ खनखनी स्यालेरी दिएको भए त हाजिर गरिहाल्थ्यौँ नि हामी तलै कता खोइ के हो है खोइ झ्याम्पल खोइ गैँती खोइ पन्जा भन्थ्यौँ नि तर यो चाहिँ सबै त्यो भएको कारणले यहाँहरूलाई होइन त्यो बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु है त हस् धन्यवाद नमस्ते सबैजनालाई है त ताली बजाउँ अब खाना खानु जाउँ अनि भरे फेरि भारी बोक्न आउँ लु हजुर तपाईँले पनि बिरुवा रोपिसक्नु भएको छ रोपिसक्यो कतिवटा बिरुवा रोप्नु भएको करिब करिब 25-30 जति धरानबाटै आउनुभएको नि आउनुहुन्छ कुन ठाउँबाट तपाईँको हामी 10-20 वटा 10-20 वटा घर हाम्रो दाई त अब यहाँको चिर परिचित होइन फोर्मला व्यवस्थापनमा अहिले हामीले नै धेरै फोर गरेको छौँ कि विशेष गरी यो पानीको बोतल अहिले हाम्रो धरानभरि हामी दाताहरूले डस्टबिन दिनुभएको छ होइन आउँदै हुनुहुन्छ डस्टबिनमा फोहोरहरू पनि फाल्दैछौँ तर फोहोर फाल्दाखेरि हामीले सिङ्गो बोतल फाल्छौँ कि यो बोतलले सिम्पली यसलाई स्म्यास गर्ने नि स्म्यास गरेर यो छ नि यो लिडलाई मजाले टाइट गरेर यसो गरेपछि यो सानो हुने भयो यसले मतलब डस्टबिन छिटै भरिँदैन यसले म्यानेज पनि गर्नु ल ल धन्यवाद मेयर साहब पनि आउनु हो तपाईँ जाने हो सँगसँगै म पनि रेखा बहिनीसँग बस्दिन्छु ल लो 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 यो चाहिँ फोटो सेसन लास्टमा जाँदा जाँदै है यो चाहिँ टोपी ठिक छ ठिक छ हाम्रो यता एकछिन यहाँ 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 माथि
दोस्रो कुरा यो सडै गलेको राज्यको संरचना रूपान्तरण हुन सकेको छैन खराब छ त्यबाट जोगिनुस् र 20 वटा वडाको 20 वटा जोन बनाइदिनुस् र त्यसलाई प्रतिस्पर्धा गराउनुस् कसको राम्रो हुन्छ पुरस्कारको घोषणा गर्दिनुस् र आगन्तुक हामी जस्ता आउने मान्छेलाई छुट्टै एउटा जोन बनाइदिनुस् आफै बिरुवा ल्याउने आफै काट्ने ल्याउने आफै खन्ने घोषणा गर्नुस् आज हामी मानव डोजर भएर काम गर्यौं छैन हाम्रो हातमा हात त त्यहाँ एउटा हत्या छैन हाम्रो औजारहरु चाहिँ हामीसँग थियो तर त्यही त त्यो अलिकति धेरै मान्छेको फ्लो पनि धेरै छ त्यसले गर्दाखेरि औजार चाहिँ हामीले हैन यो यसको यसको रङ हो यसको रङ हो योहरु बनाउनु लासो ठीक छ हजुरले जुन दिनु भएको सल्लाह यसलाई मैले फोन गरे इम्प्रुभमेन्ट हुन्छ र यहाँ चाहिँ कस्तो छ भने यो अब धेरै मान्छेको फ्लो भएर नि यो अलिकति म्यानेजमेन्टको लागि अलि हामीलाई सारो अलि गाह्रो गाह्रो पनि भइरा छ हैन अब त्यसकारणले वडा वडा छुट्टै दिनुस् हजारौं संख्यामा आउनुहुन्छ फेरि को कुन वडाबाट आएको छ भन्ने पनि त थाहा छैन उहाँहरूलाई आफै साइन बोर्ड राखिदिनु जान साइन बोर्ड राखिदिनु त्यहाँ जानुहुन्छ कति त धरान बाहिरबाट नि आउनु भएको छ उहाँहरूले छुट्टै पाउनलाई छुट्टै ठिक छ उहाँको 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 सजेसन राम्रो छ त्यो चाहिँ व्यवस्थित होला भन्ने लाग्यो हस् ल यहाँले पनि धेरै वृक्ष रोपिदिनु भएको छ अब म खाना लिएर आइन तपाईँ सफल भएर सगरमाथाको शिखर पुगेको दिन ब्लाङ्केटै नै राम्रो मैले काठमाडौँमा खेल्नुपर्ने भूमिका धरानवासीको नागरिकको नाममा र हर्क साम्पाङको सिफारिस म तयार छु भनेपछि म के अरे अब काठमाडौँ आउनुपर्ने भयो धरान मात्रै सुन्दर भएर यो देश सुन्दर हुँदैन हरेक गाउँ यसरी नै सुन्दर हुँदै जानु पर्यो सुन्दरताको सुरुवात र यो संस्कृति सभ्यताको सुरुवात धरानबाट हो भयो भने कुनै चिजको एउटा केन्द्र हुन्छ क्या मानिसको सभ्यताको पनि एउटा केन्द्र छ संस्कृतिको सभ्यता पनि एउटा केन्द्र धरानबाट जनश्रमदानको केन्द्र श्रम संस्कृतिको मैले श्रम संस्कृति भनेको छु केन्द्रबिन्दुलाई चाहिँ धेरै ठाउँ फैलाउनु पर्यो तपाईँ कम्पनी गर्नु पर्यो राम्रो गर्नु तपाईँको नम्बर मसँग छ म बेलुका तपाईँको त्यो नम्बर स्विच अफ छ स्विच अफ त्यसको नम्बर उड्दैन के भन्नु यो चाहिँ के छ भने अब यो मैले अभियन्ताका चलाएको जुन नम्बर छ मसँग अझै
त्यसमा दिनभरि नै फोन आको आकै गर्छ अनि उठाउने म त अब त्यो एकजना मान्छेले फोन उठाएर राख्ने सल्लाह दिएको बिरामी भयो राखेको थिएँ म सक्दिन बिरामी भयो अहिले चाहिँ अरूसँग बोलेर चित्त नबुझ्ने मैसँग बोल्नु पर्ने भन्ने अनि मोबाइल हराएकोसम्म पनि म कहाँ आइपुग्छु किन फोन गर्नु मेरो त मोबाइल हरायो मेरो साहब भन्नुहुन्छ होइन त्यो तर त्यति धेरै मलाई चाहिँ नि होइन उहाँहरूले विश्वास गर्नुहुन्छ म प्रतिको जुन एउटा अपेक्षा उहाँहरू कति धेरै रहेछ भन्ने बुझ्दछु खुसी लाग्छ र मैले जति सक्दो धेरै फोन उठाउने कोसिस गर्छु तपाईँको त मैले सेभ गरेको छु होइन ल धन्यवाद तपाईँलाई है त हस् एकछिन पुगेर आउँछु म फोटो खिच्न पाइनँ हो आउँछ नातिन परेकोमा भेट्छ